नमस्कार जोजोलपा। नेपाल भाषा एकाडेमीका निम्ति अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज र कीर्तिपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो शिक्षा कार्यक्रममा म नेपाल एपीएफ स्कुलको सामाजिक विषयको विषय शिक्षक नारायण प्रसाद खतिवडा तपाईहरुलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। यो कार्यक्रम हरेक हप्ता बिहीबारका दिन बिहान 8:30 बजे प्रसारण भइरहेको छ र अबको आधी घण्टा म यहाँहरुसँगै सिकाइ सहजीकरणको लागि उपस्थित भएको छु र आज म कक्षा 9 को सामाजिक अध्ययन विषय लिएर यहाँहरु समक्ष उपस्थित भएको छु। विद्यार्थी भाइबहिनीहरु, गत हप्ता हामीले नेपालमा सामाजिक सुधार को लागि स्थानीय र राष्ट्रिय संघ संस्थाहरूको योगदानको बारे अध्ययन गरेका थियौं र आजको कक्षामा हामी नेपालमा सामाजिक सुधारका लागि भएका प्रयासहरू अर्थात् इकाइ 4 पाठ 5 बाट आजको कक्षा सुरु गरौँ है त। विद्यार्थी भाइबहिनीहरु, नेपालमा समाज सुधारका धेरै प्रयासहरू भएका थिए। लिच्छवी कालका राजा मानदेवले आफ्नी आमालाई सती जानबाट रोकेका थिए भने त्यस कालमा नारीको उच्च सम्मान र धार्मिक स्वतन्त्रता रहेको पाइन्छ। त्यस्तै भाइबहिनीहरु, मल्लकालका राजा जयस्थिति मल्लले विभिन्न जात जातिहरूको खानपान, रहनसहन, कपडा र गरगहना लगाउने र जन्म, विवाह, मृत्यु बारे पनि निश्चित नियम बनाएको पाइन्छ। त्यस्तै भाइबहिनीहरु, राजा महेन्द्र मल्लले स्थानीय झैझगडाहरू स्थानीय समाधान गर्न प्रोत्साहित गरेका थिए भने विकेन्द्रित न्याय प्रणाली अनुरूप गाउँको झगडा हेर्न टोलमा प्रधान र देशव्यापी रूपमा हेर्नको लागि खरदार पद सिर्जना गरी जिम्मेवारी तोकिएको थियो। विद्यार्थी भाइबहिनीहरु, त्यस्तै शाहवंशीय राजा राम शाहले समाज सुधारका निम्ति ढक, तराजु, नापतौल, दाम पैसाको प्रणाली सुरुवात गरेका थिए भने यिनले न्याय प्रणालीको पनि प्रारम्भ गरेका थिए र उनकै पालामा न्याय नपाए गोर्खा जानु भन्ने उखान पनि प्रचलित भएको पाइन्छ। भाइबहिनीहरु, पृथ्वीनारायण शाहले घुस लिने र घुस दिने दुवै राष्ट्रका शत्रु हुन् भनी भ्रष्टाचारलाई निरुत्साहित गरेका थिए भने भीमसेन थापाले घुस प्रथाको विरोध गर्दै दूध खाने र घिउ खाने जस्ता घुसखोरी प्रथा अन्त्य गरेका थिए। त्यस्तै नेवार जातिले गर्ने फजुल खर्च र अन्य जातिमा रहेको अव्यावहारिक विवाह चलन पनि बन्द गराएका थिए। त्यस्तै भाइबहिनीहरु, जंगबहादुर राणाले विक्रम सम्वत 1910 मा मुलुकी ऐन जारी गरी सामाजिक सुधारको प्रयास गरेका थिए। त्यस्तै देव शमशेरले छोटो अवधिमा भए पनि देशभर 150 भन्दा बढी विद्यालयहरू खोलेका र चन्द्र शमशेरले विक्रम सम्वत 1977 मा सती प्रथा र विक्रम सम्वत 1981 मा दास प्रथाको अन्त्य गरेको घोषणा गरेका थिए। विद्यार्थी भाइबहिनीहरु, त्यस्तै पञ्चायती व्यवस्थाले विक्रम सम्वत 2020 भदौ 1 गते मुलुकी ऐन र विक्रम सम्वत 2021 मा भूमि सुधार ऐन ल्याई कार्यान्वयन गरेका थिए। त्यस्तै विक्रम सम्वत 2028 सालमा राष्ट्रिय शिक्षा पद्धति योजना लागू गरी शिक्षा क्षेत्रमा पाठ्यक्रम, पाठ्यपुस्तक, निरीक्षण, तालिम, शिक्षक योग्यता आदि विषयमा सुधारको प्रयासहरू भएको थियो।
विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै विक्रम सम्वत 2046 सालको पहिलो जनआन्दोलन पश्चात जारी गरिएको नेपाल अधिराज्यको संविधान 2047 ले जनतालाई मौलिक हकहरूको व्यवस्था गरी सामाजिक सुधारको संवैधानिक व्यवस्था गरेको थियो। त्यस्तै विक्रम सम्वत 2057 साउन 2 गते मध्यपश्चिम र सुदूरपश्चिमको तराई क्षेत्रमा विद्यमान कमैया प्रथालाई अन्त्य गर्ने घोषणा गरिएको थियो। त्यस्तै दोस्रो जनआन्दोलनको सफलतापछि विक्रम सम्वत 2063 जेठ 4 गते प्रतिनिधि सभा घोषणाले देशलाई धर्मनिरपेक्ष घोषणा र अन्तरिम संविधान 2063 मा त्यसैको निरन्तरतासहित अतिरिक्त मौलिक हकहरूको व्यवस्था गरेर यथेष्ट सामाजिक सुधारका प्रयास गरेको थियो भने विक्रम सम्वत 2065 भदौ 21 गते नेपालबाट सुदूरपश्चिमका 9 वटा जिल्लामा प्रचलनमा रहेको हलिया प्रथाको उन्मूलन भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, नेपालमा सामाजिक सुधारका लागि भएका प्रयासहरू यी थिए। तपाईहरुले बुझ्नुभयो त? अवश्य नि, मलाई आशा छ तपाईहरुले राम्रोसँग बुझ्नुभएको छ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी इकाइ 4 पाठ 6 द्वन्द्व चक्र र निरूपणको बारेमा अध्ययन गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, समाज विविध विचार, सोच, दृष्टिकोण, मूल्य मान्यता, संस्कृति, व्यवहार तथा फरक फरक मत भएका मानिसहरूको साझा थलो हो। हरेक मानिस स्वभावतः फरक हुन्छ र उसको अर्को व्यक्ति, समाज र परिस्थिति र संसारलाई हेर्ने नजर पनि भिन्न हुन्छ। त्यसैले समाजमा मानिसहरूबीच विचार, काम तथा व्यवहारमा फरकपन पाइन्छ। यस्तो भिन्नता सामाजिक परिवेश, सिकाइ, संस्कृति, प्राकृतिक मानवीय गुण तथा चरित्र आदिको कारणले गर्दा देखा पर्दछ। अनेक जात जाति, भाषाभाषी, धर्म, संस्कृति, वर्ग, लिङ्ग, क्षेत्र तथा परम्परा भएको बहुल समाजमा बहुल विचारधाराका मानिसहरूको उपस्थितिका कारण विविध स्वार्थ, आवश्यकता, माग, अपेक्षा, शक्ति, अवसर तथा पहुँच रहने भएका कारण सामाजिक विवाद तथा द्वन्द्वको सिर्जना हुनु पुग्दछ। विद्यार्थी भाइ बहिनीहरू, विभिन्न समाजमा रहेका मानिसहरूबीच सामाजिक, आर्थिक, राजनैतिक, वातावरणीय, वैचारिक, स्रोत साधनगत तथा विकास आवश्यकता लगायतका विविध विषयका कारणले सिर्जना हुने विग्रह, मतभिन्नता, मनमुटाव, असन्तुष्टि, असहयोग, कलह, आक्रोश, रिस, द्वेष जस्ता गतिविधिलाई सामाजिक द्वन्द्व भनिन्छ। द्वन्द्व विवादको विकसित रूप हो। विवाद अल्पकालीन हुन्छ तर द्वन्द्व लामो अवधिसम्म रहन सक्छ। यसरी समाजमा विद्यमान मानिसहरूमा रहने शक्ति, पहुँच, उपलब्ध स्रोतको दोहन, विभिन्न स्वरूपका विभेद तथा अवसरहरूमा असमानता र अन्यायको महसुस हुँदा पैदा हुने असन्तुष्टि, वादविवाद, चर्काचर्की, कलह र मानवीय तथा भौतिक क्षति भएको अवस्था नै सामाजिक द्वन्द्व हो। र मानिसको गुण, स्वभाव अनि चरित्रमा रहने फरकपनका कारण द्वन्द्वको किसिम र गम्भीर्यतामा फरक पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, द्वन्द्व विभिन्न कारणले हुने भएकोले
यो जटिल प्रकृतिको हुन्छ। यद्यपि द्वन्द्वका प्रकारहरूलाई निम्न रूपमा प्रस्तुत गर्न सकिन्छ। विद्यार्थी भाइ बहिनीहरू, विभिन्न समाजशास्त्री र मानवशास्त्रीहरूका अनुसार द्वन्द्वका प्रकार भन्नाले व्यक्ति र व्यक्ति बीचको द्वन्द्व हुन सक्छ, व्यक्ति र समाज बीचको द्वन्द्व हुन सक्छ, व्यक्ति र प्रकृति बीचको द्वन्द्व हुन सक्छ, त्यस्तै व्यक्ति र आफै सेल्फ बीचमा पनि द्वन्द्व हुन सक्छ, व्यक्ति र प्रविधि बीच द्वन्द्व हुन सक्छ भने व्यक्ति र सुपर नेचुरल भन्छौँ हामी, यो अदृश्य पावर पनि भनेर यो अहिले पछि थपेको छ भने सामान्यतया हामीले व्यक्तिभित्रको अन्तर्वैयक्तिक द्वन्द्व भनिन्छ भाइ बहिनीहरू, जसलाई चाहिँ इन्ट्रापर्सनल कन्फ्लिक्ट भनिन्छ। व्यक्तिको लक्ष्य र भूमिकामा उचित सन्तुलन नमिल्दा स्वयंभित्र सिर्जना हुने द्वन्द्व नै व्यक्तिभित्र र अन्तर्वैयक्तिक द्वन्द्व भनिन्छ भने त्यस्तै अन्तर्व्यक्ति अर्थात् इन्टरपर्सनल भनिन्छ, जसलाई दुई वा दुईभन्दा बढी व्यक्तिहरूबीच उत्पन्न हुने द्वन्द्वलाई अन्तर्व्यक्तिगत द्वन्द्व भनिन्छ भने अर्को द्वन्द्वको प्रकार छ अन्तरसमूह द्वन्द्व। विद्यार्थी भाइ बहिनीहरू, व्यक्तिका विभिन्न समूहहरूबीच सिर्जना हुने द्वन्द्व नै अन्तरसमूह द्वन्द्व हो भने अर्को छ अन्तरसङ्गठन द्वन्द्व। भाइ बहिनीहरू, सङ्गठनका विभिन्न शाखा, विभिन्न उपशाखाहरू, विभिन्न विभागहरू, विभिन्न इकाइहरू बीच सिर्जना हुने द्वन्द्व चाहिँ अन्तरसङ्गठन द्वन्द्व भनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, सामाजिक द्वन्द्वका विभिन्न कारणहरू हुन सक्छन्। अब हामी बोधागत रूपमा द्वन्द्वका कारणहरू के हुन् त त्यसको बारेमा अध्ययन गरौँ है त। पहिलो बुँदा छ मनोवैज्ञानिक कारण। विद्यार्थी भाइ बहिनीहरू, मनोवैज्ञानिक कारण अन्तर्गत फरक सोच, मत र विचारधारा हुनु द्वन्द्वको एउटा कारण हो। त्यस्तै अर्को छ भाइ बहिनीहरू निराशा, डर, त्रास र सामाजिक असुरक्षाको कारणले पनि द्वन्द्व पैदा हुन्छ। त्यस्तै अर्को बुँदा छ विभेदको महसुस हुनु पनि द्वन्द्वको कारण हो भने नकारात्मक सोच र शङ्का उब्जिनु पनि द्वन्द्वको कारण हो भने असफलता हुनु, निर्णयमा एकाधिकार हुनु अर्थात् हामीले स्वतन्त्रताको अनुभूति गर्न नसक्नु पनि मनोवैज्ञानिक द्वन्द्वका कारण अन्तर्गत पर्दछ। विद्यार्थी भाइ बहिनीहरू, त्यस्तै दोस्रो बुँदा छ सामाजिक, सांस्कृतिक तथा धार्मिक कारण। अब सामाजिक, सांस्कृतिक तथा धार्मिक कारण अन्तर्गत पनि विभिन्न बुँदाहरू छन् भाइ बहिनीहरू। समाजमा विद्यमान सामाजिक मूल्य, मान्यता, परम्परा, सोच, जात, धर्म आदिका कारणले हुने विभेदको कारणले पनि समाजमा द्वन्द्व स्थापना हुन्छ भने धार्मिक कट्टरता, अतिवाद र धर्मको राजनैतिकरण हुनु पनि द्वन्द्वको कारण भइरहेको छ भाइ बहिनीहरू। त्यस्तै अर्को छ जातीय तथा क्षेत्रीय विभेद भने स्रोत र साधनको उपयोग र परिचालनमा असमानता हुनु, समावेशी सहभागिताको अभाव भएमा पनि द्वन्द्वको सिर्जना भएको देखिन्छ। त्यस्तै स्थानीय योजना, कार्यान्वयन, तर्जुमा जस्ता विकासका लाभको असमान वितरण भए पनि हाम्रो समाजमा द्वन्द्वको सिर्जना भएको पाइन्छ। भाइ बहिनीहरू, हामीले मनोवैज्ञानिक कारण र सामाजिक, सांस्कृतिक तथा धार्मिक कारण गऱ्यौँ र अर्को तेस्रो कारण छ आर्थिक कारण र आर्थिक कारण अन्तर्गत विद्यमान गरिबी, न्यून आयस्तर र पछौटेपन पनि द्वन्द्वको कारण रहेको छ भाइ बहिनीहरू। त्यस्तै उत्पादनमा कमी अनि भोकमरी, त्यस्तै न्यून रोजगारीका अवसरहरू, आर्थिक अनियमितता, घुसखोरी र भ्रष्टाचार पनि आर्थिक कारणले गर्दाखेरि द्वन्द्व सिर्जना भएको पाइन्छ।
भने चौथो कारण छ राजनीतिक कारण। विद्यार्थी भाइ बहिनीहरू, राजनैतिक कारण अन्तर्गत फरक राजनैतिक आस्था राख्नुको कारणले पनि द्वन्द्व सिर्जना भएको हुन्छ। त्यस्तै राजनैतिक स्वार्थ र हस्तक्षेप, शक्तिको दम्भ हुनु, खुला राजनैतिक संस्कृतिको कमी हुनु, नागरिक चेतनाको अभाव हुनु, स्रोत र साधनको दुरुपयोग गर्नु, यी चाहिँ हाम्रा राजनीतिक कारणहरू अन्तर्गत पर्छन् भाइ बहिनीहरू। र अन्य कारणहरूको रूपमा जस्तो शिक्षाको कमी हुनु, सामाजिक न्यायको अभाव हुनु, मादक पदार्थ सेवन गरेको कारणले पनि द्वन्द्व सिर्जना भएको देखिन्छ, आर्थिक असमानता हुनु, अनि कडा कानुनी कारबाहीको अभाव हुनु, त्यस्तै एकअर्का बीच अविश्वास र असमझदारी हुनु, यी चाहिँ द्वन्द्वका विभिन्न कारणहरू रहेका छन् भाइ बहिनीहरू। र द्वन्द्वका कारण र द्वन्द्वको परिचय हामीले पढिसकेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी द्वन्द्व चक्रको नमुना अर्थात् डिफरेन्ट स्टेजेस अफ द कन्फ्लिक्ट भन्छौँ, द्वन्द्व चक्रको नमुनाको बारेमा अध्ययन गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, विभिन्न समाजशास्त्री तथा मानवशास्त्रीहरूका अनुसार द्वन्द्व चक्रको नमुना निम्न अनुसार छ। विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम द्वन्द्व सिर्जना हुँदा असुरक्षा र अविश्वासको कारणले द्वन्द्व पैदा हुन्छ। जब मानिसलाई असुरक्षा र अविश्वास पैदा हुन्छ, त्यसको कारणले गर्दा द्वन्द्व र हिंसा निम्ताउँछ। जब मानिसले असुरक्षा र अविश्वास पैदा हुन्छ भने त्यसको कारणले गर्दाखेरि द्वन्द्व र हिंसा उत्पन्न हुन्छ। र तेस्रोमा छ छलफल र सम्झौता अर्थात् वार्ता। विद्यार्थी भाइ बहिनीहरू, पहिलो द्वन्द्व चक्रको पहिलो चक्र छ असुरक्षा र अविश्वास। असुरक्षा र अविश्वासको कारणले द्वन्द्व र हिंसा पैदा हुन्छ, दोस्रो चक्र भयो। र द्वन्द्व र हिंसा भइसकेपछि हामीले त्यसको विभिन्न छलफल गर्नु पर्यो, सम्झौता गर्नु पर्यो, वार्ता गर्नु पर्यो, जसको कारणले द्वन्द्वको अन्त्य हुन्छ। छलफल, सम्झौता र वार्ता र त्यसभन्दा पछाडि चौथो चक्र छ द्वन्द्व पछिको अवस्था। वार्ता भयो, सम्झौता भयो, शान्ति स्थापना भयो, अब द्वन्द्व पछिको अवस्था सिर्जना हुन्छ। र अन्त्यमा भाइ बहिनीहरू पाँचौं सर्कल छ, पाँचौं चरण छ भेदभाव शोषण मुक्त अवस्था। अर्थात् जब मान्छेले छलफल गर्छन्, द्वन्द्व निरूपण हुन्छ भने भेदभाव र शोषण मुक्त अवस्था अर्थात् शान्ति र अमन चयनको अवस्था सिर्जना हुन्छ। यसरी द्वन्द्व चक्र पाँचवटा चक्रमा घुमेको पाइन्छ। म एकचोटि पुनः तपाईहरुलाई दोहोर्याएँ। पहिलो असुरक्षा र अन्धविश्वास, दोस्रो द्वन्द्व र हिंसा, र तेस्रोमा आयो छलफल र सम्झौता, चौथोमा आयो द्वन्द्व पछिको अवस्था र अन्त्यमा भेदभाव र शोषण मुक्त अवस्था। यसरी द्वन्द्व चक्र चलेको हुन्छ। विद्यार्थी भाइ बहिनीहरू, द्वन्द्वका विशेषताहरू के हुन् त त्यसको बारेमा पनि बुदागत रूपमा हामी अध्ययन गरौँ है त। विद्यार्थी भाइ बहिनीहरू, द्वन्द्वमा दुई वा दुई भन्दा बढी व्यक्तिहरू वा पक्षहरूको संलग्नता रहेको हुन्छ। यो पहिलो विशेषता छ। त्यस्तै दोस्रो छ व्यक्ति वा समूह बीचको वैचारिक मतभेद, असन्तुष्टि, मनमुटाव, निहित स्वार्थ र व्यवहारको कारण द्वन्द्व सिर्जना हुन्छ। त्यस्तै तेस्रो विशेषता छ द्वन्द्व सङ्घर्षको अवस्था हो। चौथो छ समाजमा शक्ति, स्रोत, अवसरको समान वितरण नहुँदा द्वन्द्व उत्पन्न हुन्छ। त्यस्तै पाँचौं छ समाजको अभिन्न पक्ष नै द्वन्द्व हो। द्वन्द्व निरन्तर प्रक्रिया हो, अर्थात् निरन्तर चलिरहने प्रक्रिया हो। भाइ बहिनीहरू, अर्को बुदा छ द्वन्द्व रहित समाज हुँदैन। र द्वन्द्व अर्को छ द्वन्द्व सधैँ नकारात्मक पनि हुँदैन। भाइ बहिनीहरू, यो त भए द्वन्द्वका विशेषताहरू। अब भाइ बहिनीहरू, द्वन्द्व सधैँभरि नकारात्मक हुँदैन
द्वन्द्वले गर्दा सकारात्मक हाम्रो समाजमा सकारात्मक प्रभाव पनि पारेको हुन्छ। जस्तो कि द्वन्द्वको कारणले नवीनतम सोच र विकासमा वृद्धि भएको हुन्छ। त्यस्तै एक अर्को द्वन्द्वरत पक्षलाई नजिकबाट बुझ्ने र चिन्ने मौका प्रदान हुन्छ। त्यस्तै सामाजिक परिवर्तन र सामाजिक रूपान्तरणमा द्वन्द्वले मद्दत पुग्दछ। त्यस्तै भाइ बहिनीहरू, सामाजिक विकृति र समस्याको पहिचान र निकास द्वन्द्वले निकाल्छ। जनताहरूमा जनचेतनामा अभिवृद्धि गर्छ। विकासमा सहकार्य, सहभागिता र समावेशीकरणको अभिवृद्धि गर्छ। त्यस्तै भाइ बहिनीहरू, द्वन्द्वले स्रोत साधन र अवसरको न्यायोचित वितरण गर्दछ। त्यस्तै भाइ बहिनीहरू, आफ्नो हक अधिकारप्रति सजग र सचेतना अभिवृद्धि गर्ने काम पनि द्वन्द्वले गर्दछ भने त्यस्तै सामाजिक एकता र न्यायमा जोड गर्दछ। विद्यार्थी भाइ बहिनीहरू, अब हामी द्वन्द्व व्यवस्थापन अर्थात् द्वन्द्व निरूपण हामीले के कसरी गर्न सकिन्छ त त्यसको बारेमा अध्ययन गरौँ है त। भाइ बहिनीहरू, द्वन्द्व व्यवस्थापनका विभिन्न उपायहरू छन्। जस्तो कि हामी नेगोसिएसन भन्छौँ, हामी वार्ता, जसबाट छलफलद्वारा समाधान खोज्ने काम हामीले गरिन्छ, जसले एउटा नेगोसिएसन भन्छन्, वार्ता। त्यस्तै एकोमोडेसन भन्छौँ भाइ बहिनीहरू, समायोजन गर्ने, दुवै पक्षबीच समायोजन गर्ने। कोलाबोरेसन भन्छौँ, दुवै पक्षबीच सहकार्य गर्ने। कम्प्रोमाइज भन्छौँ, दुवै पक्षबीच तालमेल मिलाउने। अर्को मेडिएसन भन्छौँ, मध्यस्थकर्ता राखेर कोही व्यक्ति वा समूहलाई मध्यस्थकर्ता राखेर पनि द्वन्द्वको समाधान गर्न सकिन्छ। त्यस्तै आर्बिट्रेसन भन्छौँ भाइ बहिनीहरू, दुई पक्षको कुरा सुनेर त्यसको तेस्रो पक्षले चाहिँ सहयोग गर्छ, द्वन्द्व व्यवस्थापनमा सहयोग गर्छ, जसलाई हामी आर्बिट्रेसन भन्छौँ। र लिटिगेसन भन्छौँ अर्को भाइ बहिनीहरू। लिटिगेसन भनेको चाहिँ द्वन्द्वको कानुनी समाधान खोजेर, कानुनमा चाहिँ के कसरी द्वन्द्व समाधान गर्न सकिन्छ त्यसको समाधानको बाटो खोजेर पनि हामीले द्वन्द्व व्यवस्थापन गर्न सकियो भने। अर्को एडजुडिकेसन भन्छौँ हामी भाइ बहिनीहरू, तेस्रो पक्षले दिएको निर्णय नै फलो गरेर दुवै पक्षको कुरा सुन्ने र निर्णय तेस्रो पक्षको मान्ने, एडजुडिकेसन भन्छौँ। र अन्य समाधानका उपायहरूमा भाइ बहिनीहरू एक अर्काप्रति सम्मान अनि विश्वास गर्नुपर्दछ, चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने, सहमति र सहकार्य गर्ने, दुवै पक्षबीच सहमति र सहकार्य गर्ने। त्यस्तै नीति योजना तथा कार्यक्रममा सरकारवालाको सक्रिय सहभागिता गराउने। त्यस्तै भाइ बहिनीहरू, उपलब्ध स्रोत र साधनको न्यायोचित वितरण गर्ने, रोजगारीको अवसर सिर्जना गर्ने। त्यस्तै सामाजिक विभेद र असमानता हटाउने र वर्गीय, जातीय एवं लैङ्गिक विभेद हटाउने। भाइ बहिनीहरू, यसको कारणले गर्दा यदि हामी यी कुराहरू गर्न सकियो भने हामीले द्वन्द्व व्यवस्थापन गर्न सक्छौँ। त्यसकारण भाइ बहिनीहरू, विवाद र द्वन्द्व समाजको अभिन्न अङ्ग हो। द्वन्द्व सकारात्मक प्रभावको द्योतक भएकोले उचित व्यवस्थापन गर्न सकिए द्वन्द्व रूपान्तरणले विविधीकरण, विकास र नयाँ आयामको विकास गर्दछ, जसले पहुँच, प्रतिनिधित्व, अपनत्व र सहभागितालाई जागृत गर्ने भएकोले समय परिस्थिति अनुरूप द्वन्द्वको व्यवस्थापन शैली र तरिका अपनाई विवाद र द्वन्द्वको व्यवस्थापन गर्न सकेमा देशमा शान्ति, सुव्यवस्था र विकास भई समृद्ध नेपाल, सुखी नेपालीको सपना साकार हुने देखिन्छ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरुलाई एउटा गृह कार्य दिन्छु, टिप्नुस् है त। टिप्नुस् त। द्वन्द्व भनेको के हो, यसको व्यवस्थापन गर्ने उपायहरू उल्लेख गर्नुहोस्। टिप्नुभयो? विद्यार्थी भाइ बहिनीहरू, प्राविधिक मित्रबाट आजको निर्धारित समय सकिएको सङ्केत
आइसकेको छ। त्यसकारण आजको पाठ म यही अन्त्य गर्ने अनुमति चाहन्छु र आजको यस कार्यक्रममा सहयोग पुर्याउने हुने प्राविधिक मित्रलाई विशेष धन्यवाद दिँदै आगामी हप्ता यही समय र यही बार पुनः उपस्थित हुने बाचाका साथ म नारायण प्रसाद खतिवडा तपाईहरू बीच बिदा माग्छु। धन्यवाद। यहाँहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्।